यो भिडियोमा म नेपाली भाषाको बारेमा थोरै जानकारी दिन गइरहेको छु। नेपाली भाषा इन्डो आर्यन परिवारको भाषा हो। इन्डो युरोपियनको पनि भारोपेली परिवारको पनि इन्डो आर्यन परिवारको भाषा हो। त्यसमा पनि नेपाली भाषा चाहिँ पहाडी हाँगामा पर्छ। त्यसकारण नेपाली भाषासँग मिल्ने भाषाहरूमा भारतको उत्तराखण्डमा बोलिने अनि हिमाचल प्रदेशमा बोलिने भाषाहरू आउँदछन्। जस्तै कुमाउनी, गढवाली अनि अरू कुडवी जस्ता भाषाहरू आउँछन्। तर शब्दावली अनि व्याकरण रूपमा धेरै मौलिकता पनि पाइन्छ नेपाली भाषामा। जस्तै क्रियापदको अकरण नेपाली भाषामा अलि फरक ढङ्गले हुन्छ। अनि नेपाली भाषामा हामी अत्यधिक रूपमा निपातको प्रयोग गर्छौँ, मोडल पार्टिकल्स, जुन त्यति प्रयोग भएको मैले पाएको छैन अरू भाषाहरूमा। जस्तै आसामीमा पनि अथवा हिन्दीमा अथवा गुजरातीमा त्यस्तो विधि निपात प्रयोग भएको मैले पाएको छैन। तर व्याकरण रूपमा जस्तै नेपाली भाषामा लिङ्गभेद मान्छेहरूमा मात्र सीमित छ भनेपछि वस्तुहरूको लागि लिङ्गभेद छैन। अरू जस्तै नेपाली भाषा जुन सहरमा बोलिने नेपाली भाषामा, काठमाडौँमा बोलिने नेपाली भाषामा चाहिँ धेरै फरक आएको छ। जस्तै अङ्ग्रेजी भाषाको प्रभाव अनि वचन जुन बहुवचन र एकवचनको भेद हराउनु, अनि मान्छेहरूको लागि पनि लिङ्गभेद हराउँदै गएको छ काठमाडौँको बोलीमा, काठमाडौँको नेपाली भाषामा। त्यसकारणले नेपाली भाषामा धेरै भिन्नताहरू छन् ठाउँ ठाउँमा, मान्छे अनुसार, जात जाति अनुसार। किनकि नेपाली भाषा चाहिँ एउटा जाति विशेषले मात्र बोल्ने भाषाको रूपमा सीमित रहेको छैन। धेरै जात जाति, धेरै अरू भाषा बोल्ने मान्छेहरू पनि नेपाली भाषा बोल्छन्। त्यसकारणले नेपाली भाषामा धेरै नै भिन्नता देख्न पाइन्छ। जस्तै छोटकरीमा भन्नुपर्दाखेरि जस्तै कुनै ठाउँमा सलाई ह उच्चारण गरिन्छ, ह। जस्तै कस्तोलाई कस्तो अनि कसरीलाई कहरी। कुनै स्पेनिस डायलेक्टमा पनि त्यस्तो भएको मैले सुनेको छु। त्यसबाहेक कुनै ठाउँमा चाहिँ जुन नाके स्वरलाई म उच्चारण गरिन्छ, जस्तै रौँलाई रुम अथवा जाउँलाई जुम, त्यस्तो। अनि अरू जस्तै भएको छैनलाई कुनै ठाउँमा भएको होइन पनि भनिन्छ। त्यस्तै गरी धेरै भिन्नताहरू, धेरै बोली, धेरै बोल्ने शैली, अनि बोल्ने शैलीमा पनि तिब्बती बर्मेली भाषाहरूको प्रभाव अत्यधिक रूपमा पाइन्छ। त्यसकारणले गर्दाखेरि धेरै मान्छेहरूलाई नेपाली हो कि नेपाली त तिब्बती जस्तो सुनिन्छ, अनि कोही बेला चाहिँ नेपाली हिन्दी जस्तो पनि सुनिन्छ भनेर भनेको मैले सुनेको छु। यति नै छोटकरीमा नेपाली भाषाको बारेमा छोटो जानकारी दिन खोजेँ। धन्यवाद। Haziri msaidizi chuo kikuu cha Dar es Salaam Tanzania.